नेपालको कुल जनसङ्ख्याको 40.35% युवा छन्। जनसङ्ख्याको ठूलो हिस्सा ओगट्ने युवाहरूको विकास, उद्यमशीलता र रोजगारीका लागि राज्यबाट यथोचित सम्बोधन गर्नका निम्ति लामो समयदेखि नेपाली युवा, विद्यार्थी तथा सामाजिक अभियन्ताहरूले अलग्गै निकायको माग गरिरहेका थिए। युवा तथा विद्यार्थीका माग सम्बोधन गर्न संस्थागत व्यवस्थाका रूपमा विक्रम सम्वत 2065 सालमा नेपालमा अलग्गै युवा तथा खेलकुद मन्त्रालयको स्थापना भयो। तथापि युवा लक्षित कार्यक्रम कार्यान्वयन गर्ने एक सशक्त निकायका लागि युवाहरूले निरन्तर माग गरिरहेका थिए। यसै सन्दर्भमा राष्ट्रिय युवा परिषद स्थापनाका लागि 2072 सालमा संसदबाट राष्ट्रिय युवा परिषद ऐन 2072 पारित भयो। त्यसै गरी नेपाल सरकारले युवा विकासको मार्ग निर्देशक दस्तावेजका रूपमा 2072 सालमा राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 तथा 10 वर्षे रणनीतिक योजना स्वीकृत गरी जारी गर्यो। 2072 साल फागुन 19 गते राष्ट्रिय युवा परिषद ऐन बमोजिम नेपाल सरकारले कार्यकारी उपाध्यक्षको नियुक्ति गरेसँगै राष्ट्रिय युवा परिषदको औपचारिक स्थापना भएको हो। 5.5 लाखको रेसियोमा पाइएका नेपाली युवा र उनीहरूले पठाएको रेमिटेन्सको आधारमा चलेको देश, उनीहरूले पाएको दुःखको व्यथा र बाध्यताको पहिचान गर्ने सिलसिलामा नेपालमा युवा नीति र युवा विकासको 10 वर्षे रणनीति निर्माण गर्ने सोच र आवश्यकता महसुस भयो। नेपाली युवाहरूको समस्याको पहिचान गरी समाधानको मार्गचित्रसहित प्रस्तुत गरिएको शिक्षाको गुणस्तरीयता र व्यावसायिकता, युवा उद्यमशीलता, रोजगारी र सिप विकास, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा स्वास्थ्य र सामाजिक सुरक्षा, युवाका लागि खेलकुद र मनोरञ्जन, यी 5 पिल्लरको क्षेत्रभित्र काम गर्ने उद्देश्यका साथ नेपाली युवालाई नेपालभित्रै सम्भावना देखाउने र यी सबै समस्यालाई समाधान गर्ने उद्देश्यका साथ स्थापना गरिएको हो राष्ट्रिय युवा परिषद। यो पहिलो र नयाँ संरचना हो र अझै चाहिँ नयाँ संरचनाहरू निर्माण गर्नुपर्ने, नयाँ इन्स्टिट्युसनहरू निर्माण गर्नुपर्ने र त्यसको निमित्त एउटा ठुलो वित्तीय सपोर्टको अवस्था हुनुपर्ने चाहिँ देखिन्छ। किनभने युवा नीति र भिजनले युवाको क्षेत्रमा काम गर्नको निमित्त, ती लक्ष्य र उद्देश्य हासिल गर्नको निमित्त सानो चाहिँ पैमानाको इन्टरभेन्सनले काम गर्न नसक्ने अवस्था छ। त्यसो भएको हुनाले आगामी दिनमा युवा केन्द्रित कार्यक्रमहरू, शिक्षा, रोजगारी, स्वयंसेवा, खेलकुद, मनोरञ्जन, हैन, नेतृत्व विकास, यसको क्षेत्रमा पर्याप्त चाहिँ बजेटहरू चाहिँ विनियोजित गरी युवाका लक्ष्य र उद्देश्यहरू पुरा चाहिँ गर्ने दिशातर्फ जानुपर्दछ भन्ने लाग्छ। राष्ट्रिय युवा परिषद ऐन 2072 मा माननीय युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा 36 सदस्यीय राष्ट्रिय युवा परिषद गठन हुने व्यवस्था छ। परिषदको बोर्ड सदस्यमा कम्तीमा 50% महिला सहित समावेशी प्रकृतिका युवाको प्रतिनिधित्व हुने व्यवस्था रहेको छ। त्यसै गरी परिषदका कार्यकारी उपाध्यक्षको अध्यक्षतामा 7 सदस्यीय कार्यकारी समितिको गठन हुने व्यवस्था छ। उक्त समितिको सदस्य सचिव परिषदका प्रशासकीय प्रमुख रहने व्यवस्था छ। राष्ट्रिय युवा परिषदको मार्ग निर्देशक दस्तावेज युथ भिजन 2025 मा पहिचान तथा उल्लेख भएका युवा विकासका 5 वटा आधार स्तम्भहरूमा आधारित भई नेपाली युवाको सन्तुलित र सर्वतोमुखी विकास गर्न सके मात्रै युवाले वर्तमानको चुनौतीको सामना गर्नुका साथै राष्ट्रिय विकासमा समेत टेवा पुर्याउन सक्नेछन् भन्ने विश्वास लिएको छ। ती 5 वटा आधार स्तम्भहरू यस प्रकार छन्। पहिलो स्तम्भ गुणस्तरीय र व्यावसायिक शिक्षा। गुणस्तरीय र व्यावसायिक शिक्षा नेपाली युवा विकासको पहिलो र अनिवार्य शर्त हो। यसलाई सम्बोधन गर्न विद्यालय तहदेखि नै युवालाई श्रमप्रति सम्मान र व्यवसाय गर्न सक्ने सिप दिनु जरुरी छ। आज सारा विश्व नै एउटा गाउँका रूपमा परिणत भइसकेको अवस्थामा संसारका ज्ञान विज्ञानका कुराहरू सिकाउँदै हाम्रा युवालाई क्षमतावान र विश्व बजारमा प्रतिस्पर्धी बनाउनु पनि उत्तिकै जरुरी छ। दोस्रो स्तम्भ रोजगारी, उद्यमशीलता र सिप विकास। युवालाई उद्यमशील, स्वरोजगार र आत्मनिर्भर बनाउनु आजको आवश्यकता हो। नेपालको अर्थतन्त्रलाई सबल बनाउन युवालाई व्यावसायिक बनाउनु जरुरी छ।
यसका लागि देशको प्राकृतिक स्रोत साधनको समुचित प्रयोगबाट उद्यम सञ्चालन गरी निर्यात अभिवृद्धि गर्न सके मात्र देशले काँचुली फेर्न सक्छ। ठूला ठूला उद्योग कल कारखानाको स्थापना गरी नेपाली युवालाई स्वदेशमै रोजगारीको व्यवस्था गर्न सके आत्मनिर्भर अर्थतन्त्रको विकासमा टेवा पुग्न सक्छ। तेस्रो स्तम्भ स्वास्थ्य र सामाजिक सुरक्षा। भनिन्छ स्वस्थ व्यक्तिले मात्र राम्रा कुरा सोच्न सक्छ। युवाको राम्रो विकास र भरपर्दो सामाजिक सुरक्षा भयो भने मात्र उसले समाज र राज्यका लागि भरमग्दुर योगदान गर्न सक्छ। यसका लागि युवालाई विभिन्न प्रकारका कुलतबाट जोगाएर असल र स्वस्थ बनाई अघि बढाउनु जरुरी छ। चौथो स्तम्भ युवा परिचालन, सहभागिता र नेतृत्व विकास। युवा भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। युवाको सार्थक परिचालनबाट मात्र राष्ट्रिय अभियानहरू सफल हुन सक्छन्। यसका लागि युवालाई विभिन्न प्रकारका तालिम मार्फत उनीहरूमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने अवसर प्रदान गरिनु पर्दछ। यसै गरी युवालाई विभिन्न मञ्चहरूमा अगाडि आउने मौका प्रदान गरिनुपर्छ। साथै राज्यका हरेक तहमा युवाको सार्थक पहुँच र सहभागिता गराउनु आवश्यक छ। यसरी युवाको नेतृत्व क्षमता विकास र सार्थक सहभागिताबाट मात्र समृद्ध नेपाल निर्माण सम्भव छ। पाँचौं स्तम्भ खेलकुद र मनोरञ्जन। युवाको शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्तिका लागि खेल तथा व्यायाम अपरिहार्य छ। गीत सङ्गीत र मनोरञ्जनबाट मानसिक तनाव कम हुन्छ। यसै तथ्यलाई मध्यनजर गर्दै युवाको सर्वतोमुखी विकासका लागि खेलकुद र मनोरञ्जनलाई सँगसँगै अघि बढाउनुपर्छ भन्ने कुरा युथ भिजनमा उल्लेख गरिएको हो। राष्ट्रिय युवा परिषदले युथ भिजन 2025 मा उल्लेखित युवा विकासका 5 वटा आधार स्तम्भहरूसँग सम्बन्धित रहेर विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यसले नेपाल सरकारबाट स्वीकृत वार्षिक युवा लक्षित कार्यक्रमहरूका अतिरिक्त युवा सम्बद्ध सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँगको सहकार्य एवं साझेदारीमा पनि विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ। परिषदले प्रत्येक वर्ष अगस्त 12 तारिकका दिन अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न रचनात्मक कार्यक्रम गर्दै भव्य रूपमा मनाउँदै आएको छ। यसै क्रममा अनुकरणीय काम गर्ने राष्ट्रिय युवा प्रतिभा तथा उद्यमीहरूलाई सम्मान र प्रोत्साहन पनि गर्दै आइरहेको छ। युवाहरू समाजको मेहनती, लगनशील, धैर्यवान र अनुशासित पङ्क्तिको रूपमा सधैँ रहेर मुलुकको सामाजिक तथा आर्थिक विकासमा परिचालित हुनै पर्दछ। राष्ट्रिय युवा परिषदले युवालाई आत्मनिर्भर र स्वरोजगार बनाउन हरेक वर्ष युवा उद्यम कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। विगत 3 वर्षदेखि युवाको नेतृत्व विकास तथा स्वयंसेवकीय काममा युवा परिचालन गर्ने उद्देश्यले युवा क्लब गठन तथा नमुना युवा संसदको अभ्यास गराउँदै आएको छ। युवामा व्यावसायिक सिपको विकास गराउन विभिन्न सिपमूलक तालिम प्रदान गरेको छ। नयाँ पुस्तामा युवा परामर्श र मार्गदर्शन कार्यक्रम व्यापक रूपमा सञ्चालन गर्दै आइरहेको छ। नेपालमा पहिलो पटक शैक्षिक प्रमाणपत्रका आधारमा उद्यमका लागि ऋण प्रदान गर्ने निकायका रूपमा राष्ट्रिय युवा परिषद रहेको छ। विपन्न तथा पिछडिएका समुदायका महिलाहरूको क्षमता विकास र स्वरोजगारका लागि राष्ट्रपति युवा महिला उद्यम कार्यक्रम सञ्चालन गरिएको छ। विभिन्न क्षेत्रमा क्रियाशील युवाहरूलाई एउटै सञ्जालमा सङ्गठित गर्ने उद्देश्यले राष्ट्रिय युवा सञ्जाल गठन र परिचालनको काम गरिरहेको छ। सबै स्थानीय तहहरूलाई युवा मैत्री बनाउने उद्देश्यले युवा मैत्री स्थानीय तह दिग्दर्शन तथा प्रोत्साहन कार्यक्रम सुरुवात गरिएको छ। विज्ञान तथा प्रविधिको क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहेका युवाहरूलाई प्रोत्साहन गर्न रिसर्च ग्रान्टको थालनी गरिएको छ। युवा मैत्री र सूचना प्रविधि मैत्री कार्यालय बनाउन परिषदले वेबसाइट, अफिसियल फेसबुक पेज, युट्युब तथा नोटिस बोर्ड सेवा सञ्चालन गरेको छ। परिषदमा सूचना अधिकारीको व्यवस्था, नागरिक बडापत्र र सुझाव पेटिका प्रयोगमा ल्याएको छ। निशुल्क इन्टरनेट सुविधा सहित कम्प्युटर ल्याब, ई-लाइब्रेरी तथा युथ पोर्टल सञ्चालन गरेको छ। नियमित रूपमा PDMS लगायत विभिन्न प्रकाशनहरूलाई निरन्तरता दिइरहेको छ। अपाङ्गता भएका युवाहरूको माग र आवश्यकता बमोजिम सहयोग सामग्री वितरण तथा जोखिमपूर्ण युवाको पुनर्स्थापना गर्ने काम निरन्तर भइरहेको छ। निरन्तर रूपमा उद्यमशीलता विकास र वित्तीय साक्षरता सम्बन्धी तालिम सञ्चालन गरिएको छ। विज्ञान प्रविधिको क्षेत्रमा
युवालाई उत्प्रेरित गर्ने उद्देश्यले विज्ञान सूचना तथा प्रविधि राष्ट्रिय युवा सम्मेलन सम्पन्न गरिएको छ र सम्मेलनबाट आगामी 10 वर्षमा नेपाल सरकारले विज्ञान तथा प्रविधिको विकासका लागि लिनुपर्ने नीति, योजना र कार्यक्रमका बारे सुझाव सहितको प्रतिवेदन तयार गरिएको छ। शिक्षा मन्त्रालय, नास्ट र राष्ट्रिय युवा परिषदको त्रिपक्षीय आयोजना र साझेदारीमा इन्टरनेशनल युथ कन्फरेन्स अन साइन्स, टेक्नोलोजी एन्ड इनोभेसन सम्पन्न गरिएको छ। स्थानीय तहसम्म युवा लक्षित कार्यक्रम कार्यान्वयन तथा सहकार्यका लागि नेपाल नगरपालिका सङ्घ तथा गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालसँग द्विपक्षीय समझदारी गरी अघि बढ्ने वातावरण निर्माण गरिएको छ। युवा उद्यमशीलताका लागि नेपाल सरकारले जारी गरेको सहुलियतपूर्ण कर्जा स्किमलाई सहजीकरण गर्न देशका प्रतिष्ठित ब्याङ्कहरूसँग समझदारी गरिएको छ। युवा आफैमा क्रस कटिङ इस्यु हो। यसमा सबैको सहभागिता र अपनत्व जरुरी हुन्छ। त्यसैले राष्ट्रिय युवा परिषद एउटा समन्वयकारी निकाय पनि हो। परिषदको काम गर्ने शैली भनेको मुख्यतः सहकार्यको प्रक्रियाबाट अघि बढ्ने रहेको छ। वास्तवमा राष्ट्रिय युवा परिषदको पहिचान भनेकै एउटा कल्चर अफ कोलाबोरेसन हो। यसको चाहिँ सहकार्यको संस्कृतिले गर्दा हाम्रो कार्यक्षेत्र पनि व्यापक बनेको छ। विशेष गरेर राष्ट्रिय युवा परिषदले कुनै पनि संस्थाका चाहे सरकारी होस् चाहे गैर सरकारी संस्था होस्, लक्ष्य, उद्देश्य र भिजन मिल्ने खालका संस्थाहरूसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ र बढीभन्दा बढी चाहिँ उपलब्धि हासिल गर्नुपर्छ भन्ने हिसाबले कामकाज गर्दै आइरहेको छ। विशेष गरेर राष्ट्रिय युवा परिषदले यो अन्तर्राष्ट्रिय युवा दिवस लगायत स्वयंसेवकीय कामको लागि, युवाको व्यावसायिक सिप विकासको लागि, यो युथ पार्लियामेन्ट सञ्चालन गर्ने तथा युवाको नेतृत्व क्षमता विकास गर्नको लागि पनि अहिलेसम्म चाहिँ राष्ट्रिय युवा परिषदसँग करिब 450 यो सामाजिक सङ्घ संस्थाहरू आबद्ध भएका छन्। ती सामाजिक सङ्घ संस्थाहरूसँग भएको पुँजी, उनीहरूसँग भएको सिप, उनीहरूसँग भएको अनुभव र काम गर्ने जुन संस्कृति छ त्यसलाई उपयोग गर्दै राष्ट्रिय युवा परिषद उनीहरूसँग नै सहकार्य गरेर हामी अगाडि बढ्ने नीति अनुरूप हामीले अहिलेसम्म हामीले कामकाज गर्दै आइरहेका छौँ र यसको चाहिँ प्रभाव पनि अत्यन्त राम्रो परेको चाहिँ हामीले महसुस गरेका छौँ। यसै सन्दर्भमा सहकार्यका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग द्विपक्षीय समझदारी समेत गरिएको छ। It's a key question why National Youth Council itself, from the establishment time, this is the focal youth organization that we can work in order to achieve the outcomes of National Youth Vision 2025. This is the platform where we can see a lot of synergy while working together. In my experience, it was very interesting and supporting role that National Youth Council is playing. So that is another key thing that we have established this relationship, and we are continuing this. It is quite helpful. राज्य एक्लैले सबै कामहरू गर्न सक्दैन। राज्यले गरिरहेका नीति, योजना, कार्यक्रम, बजेटलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति चाहिँ नि सहयोगीको भूमिका निर्वाह गर्ने काम चाहिँ नागरिक सङ्घ संस्थाको भएको हुनाले विभिन्न क्षेत्रमा छरिरहेका बजेटलाई राष्ट्रिय युवा परिषदसँग समन्वय सहकार्य गरेर प्रदेश तहमा, स्थानीय तह र सङ्घीय तहमा साझेदारी भएर गइयो भने चाहिँ दिगो विकास लक्ष्य हासिल गर्न युथ भिजनका चाहिँ 5वटा पिलरहरू हामीसँग स्तम्भहरू छन्। ती स्तम्भलाई कार्यान्वयन गर्न र राष्ट्रिय युनिटलाई कार्यान्वयन गर्न सहयोग पुर्याउने भएको हुनाले यो सन्दर्भमा चाहिँ नागरिक सङ्घ संस्थाहरूसँग राष्ट्रिय युवा परिषदको साझेदारी आवश्यक छ। Youth is one of the pillars who plays an important role for the development of the country. They are one of the biggest contributors of voluntary service for the achievement of sustainable development goals. National Youth Council works as an institution to collect, build and share the voices of the youth. They have good outreach throughout Nepal and have mobilized energetic and committed youth for the development work in different areas. While working with them in the past for awareness campaigns for dengue, road safety, volunteerism, VNR, we have found them effective, fast and well connected with youth groups. They were able to mobilize hundreds of youth, not only in Kathmandu but in different provinces of Nepal. The visionary leadership and the energetic team of National Youth Council is praiseworthy. We appreciate their commitment, efficiency and flexibility towards dreaming for a positive future for the youths of Nepal. Their openness to work together and maximize the efforts of agencies working for the same cause is highly appreciable. Alone we cannot reach far, so collaborating with National Youth Council and working together for spreading youth and volunteer mobilization is an effective partnership for us.
आफ्नो स्थापना कालदेखि विभिन्न आरोह अवरोह पार गर्दै यस घडीसम्म आइपुग्दा परिषदले युवा विकासका क्षेत्रमा केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। परिषदबाट युवालाई व्यावसायिक सिप विकासको तालिम, सिप परीक्षण र उद्यमका लागि सहयोग दिने परिपाटीको सुरुवात गरिएको छ। युवा उद्यमशीलता विकास र स्वरोजगारका लागि युवा उद्यम समूहहरूलाई प्रति समूह 5 लाख रुपैयाँ 5 वर्षका लागि बिना धितो बिना ब्याज सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने कार्यको थालनी गरिएको छ। नेपाल सरकारले जारी गरेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 मा उल्लेखित 9 प्रकारका सहुलियतपूर्ण कर्जालाई प्रभावकारी कार्यान्वयनका लागि परिषदले नेपालका प्रतिष्ठित 4 वटा वाणिज्य बैंकहरूसँग द्विपक्षीय समझदारी गरी सहजीकरण गरिरहेको छ। सहुलियतपूर्ण कर्जाका लागि सहजीकरण गर्न र युवालाई उद्यमशीलता तथा स्वरोजगारतर्फ आकर्षित गर्न उद्यमशीलता विकास र वित्तीय साक्षरताको तालिम विभिन्न बैंक तथा वित्तीय संस्थाहरूको समन्वय र सहकार्यमा 7 वटै प्रदेशमा सञ्चालन भइरहेको छ। युवाको नेतृत्व क्षमता विकासका लागि सबै जिल्लामा वडा स्तरीय युवा क्लब गठन गरी ती क्लबहरू मार्फत विभिन्न सामाजिक कार्य र अभियानहरूमा व्यापक रूपमा युवा परिचालन गर्दै आइरहेको छ। युवालाई देशको संविधान, नियम कानुन र संसदीय व्यवस्था, राष्ट्रियता, अनुशासन र मौलिक संस्कृति र सुझबुझपूर्ण व्यवहार सिकाई भविष्यमा हरेक क्षेत्रको नेतृत्व गर्न सक्षम जनशक्ति उत्पादन गर्ने उद्देश्यले हालसम्ममा स्थानीय प्रदेश र संघीय तहमा गरी 79 वटा नमुना युवा संसदको अभ्यास गरिएको छ। तपाईँलाई नेता हुने अभ्यास बनाइदियो। तपाईँलाई भाग्यमानी पुस्ता हो। मन्त्री हुन्छु भन्न पाइन्छ, सभामुख हुन्छु भन्न पाइन्छ, प्रधानमन्त्री हुन्छु भन्न पाइन्छ, राष्ट्रपति हुन्छु भन्न पाइन्छ। त्यो तपाईँको हक हो। त्यसका निम्ति हामी उत्कृष्ट तयारी तपाईँको होस् भन्ने चाहन्छु। भविष्यका कर्णधार मात्रै होइन, हामी आजका साझेदार हौँ। आजका साझेदार मात्र होइन, आजकै कर्णधार हुँदा तपाईँहरू काममा विश्वास गर्नुहोस्, प्रतिस्पर्धी क्षमतामा विश्वास गर्नुहोस्, गुणवत्तामा विश्वास गर्नुहोस्, आफूलाई साह्रै साइन्टिफिक बनाउनुहोस्। धेरै धेरै शुभकामना गर्न चाहन्छु। तपाईँहरूको जीवन होस्, सुखमय होस्। संविधान, कानुन, नियम मात्रै होइन, संसदको जुन परम्परा छ प्र्याक्टिसमा लाग्नु छ, त्यो प्र्याक्टिस पनि नियम छ, कानुन छ र संसदमा लागु हुन्छ। यो जुन 4 वर्षको कार्यकाल छ राष्ट्रिय युवा परिषदको, यो सबैभन्दा स्वर्णिम कार्यकाल हो, महत्त्वपूर्ण कार्यकाल हो। किनभने यो 4 वर्षको कार्यकालमा जति युवाहरूको नीति र कार्यक्रमहरू दुइटै बने, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। र त्यो मध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ युवा संसदको स्थापना अभ्यासको कार्यक्रम जुन राष्ट्रिय युवा परिषदले सुरुवात गर्यो, यो सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा उपलब्धिमूलक कार्यक्रमको रूपमा मैले यसलाई लिन्छु। हिजो पार्लियामेन्टमा रहेर कसरी हामीले चाहिँ सरकारसँग काम गर्ने, कसरी नीति कानुन बन्छ भन्ने सिकेका युवाहरू अहिले त्यहाँ गएर स्थानीय स्तरमा, प्रदेश स्तरमा चाहिँ लबी गरिरहनु भएको छ, त्यहाँ सपोर्ट गरिरहनु भएको छ। अहिले युवा परिषदले कुनै पनि काम गर्नु पर्यो र युवाहरूलाई स्वयंसेवकीय ढङ्गले परिचालन गर्नु पर्यो, कुनै इमर्जेन्सी सिचुएसन आयो अथवा त्यस्तो कुनै अवस्था आयो भने एउटा सामान्य आह्वानमा पनि 1500 युवाहरूलाई स्वयंसेवक बनाएर परिचालन गर्नको निम्ति युवाहरूले एउटा सानो आह्वानबाट पनि सम्भावना भएको छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। त्यसपछि अरू क्षेत्रहरूमा पनि, पालिकाहरूमा पनि अहिले बजेटहरू विनियोजन हुने, युवाको निम्ति कम्तीमा पनि एउटा खालको युवालाई मध्यनजर गरेर बजेट विनियोजन गर्ने, कार्यक्रम गर्ने कामको सुरुवात भएको छ। यसको श्रेय पनि त्यो युथ काउन्सिल र यो युवा संसदले गरेको उपलब्धि अथवा त्यसको उपलब्धिको रूपमा हामीले लिन सक्छौँ। युवालाई सही मार्ग पहिल्याउन तथा दिशा निर्देश गर्नका निमित्त युवा परामर्श तथा मार्गदर्शन सेवा सञ्चालन गर्दै आइरहेको छ। यसमा विशेषतः लागु औषध दुर्व्यसनी तथा यसबाट बच्ने उपायहरू, युवा उद्यमशीलता र रोजगारी, कानुनी साक्षरता र साइबर अपराध, बालबालिकाको पोषण र अभिभावकको दायित्व, राष्ट्रिय युवा परिषद र अन्य निकायहरूबाट सञ्चालित युवा लक्षित कार्यक्रमहरू, पुँजी बजार र लगानीको महत्व, सूचनाको हकको कार्यान्वयन तथा सुशासन प्रवर्धनमा युवाको भूमिका जस्ता विषयमा परामर्श दिइएको छ। सीमित
स्रोत साधनका बीच पनि युवा परिषदले हासिल गरेको सबैभन्दा उल्लेखनीय पक्ष के हो भने परिषदले युवाहरूलाई गोलबन्द गर्ने कुरामा, युवाहरूलाई एउटा मोटिभेसनको काममा, अलिकति एउटा माहौल बनाउने, मान्छेलाई जगाउने कुरा, मान्छेलाई बुझाउने कुरा गर्न सक्ने जस्तो अब सहुलियत कर्जाको लागि गरिएको प्रयत्नको पाटो भयो। अनि युवालाई उद्यमशील बनाउनका लागि विभिन्न खालका उद्यमशीलताका तालिमहरू भए। युवाले अगाडि बढ्नलाई चाहिने खालको एउटा मान्छेलाई कस्तो छ भने स्रोत साधन मात्रै होइन, एउटा काउन्सिलिङको पनि आवश्यकता छ। त्यस्तो पाठमा चाहिँ एक खालको माहौल बनेको छ। युवा विकासको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग सहकार्य एवं साझेदारीका लागि परिषदमा ती सङ्घ संस्थाहरू आबद्ध गर्ने परिपाटीको विकास गरिएको छ। युवा सूचना जागरणका र उत्प्रेरणाका लागि रेडियो नेपाल र सबै प्रदेशका सामुदायिक रेडियोहरूबाट युवा सञ्चार रेडियो कार्यक्रम निरन्तर प्रसारण गरिएको छ। अपाङ्गता भएका युवालाई राष्ट्रिय अपाङ्ग कोष सङ्घको सहकार्यमा कृत्रिम हात, खुट्टा, बैसाखी, व्हीलचेयर, हियरिङ डिभाइस, व्हाइट क्यान आदि निर्माण गरी निशुल्क वितरण गरी उनीहरूको दिनचर्यालाई सहज बनाइएको छ। समग्र राष्ट्रिय युवा परिषदको नेतृत्वमा युवा उद्यमशीलताको विकासका लागि, स्वरोजगार निर्माणका लागि आम युवाहरूलाई उनीहरूका रुचि, उनीहरूको क्षमता, उनीहरूको ज्ञान, सिप र पुँजीलाई ध्यानमा राखेर प्राथमिकीकरण गर्दै क्षेत्रगत रूपमा युवाहरूकै नेतृत्व, युवाहरूकै लगानी, युवाहरू आफै कामदार, आफै मालिक हुने ढङ्गले थुप्रै कामहरू भएका छन्। र समग्र मलाई के लाग्दछ भने यो राष्ट्र निर्माण आम युवाको भूमिका र आम युवाको चासो भित्र रहेर राष्ट्रिय युवा परिषदले खेलेको भूमिका, हामी सबैले यो 5 वर्षमा खेलेको भूमिका महत्त्वपूर्ण छ भन्ने लाग्दछ। नेपाल सरकारको नीति, योजना र कार्यक्रम तथा राष्ट्रिय युवा परिषदबाट सम्पादित विभिन्न युवा लक्षित कार्यक्रमहरूको प्रभावका कारण परिषदले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सम्मान तथा पुरस्कार प्राप्त गर्न सफल भएको छ। राष्ट्रिय युवा परिषदले सूचनाको हकको संरक्षण र सुशासन प्रवर्धनमा खेलेको भूमिकालाई उच्च कदर गर्दै राष्ट्रिय सूचना आयोगले यस परिषदका सूचना अधिकारीलाई 2075 सालको उत्कृष्ट सूचना अधिकारीका रूपमा सम्मान गरेको छ। दि कमनवेल्थ नामक संस्थाले तयार गरेको ग्लोबल युथ डेभलपमेन्ट इन्डेक्स एन्ड रिपोर्ट 2016 का अनुसार सन् 2010 मा नेपाल युवा विश्व विकास सूचकाङ्कमा 145औं स्थानमा भएकोमा सन् 2016 मा 77औं स्थानमा स्तर वृद्धि भएको छ। युवा विकासको क्षेत्रमा कुशलतापूर्वक नेतृत्व गरी सबै युवाको आशा र भरोसाको केन्द्रका रूपमा परिषदलाई स्थापित गराउन सफल भएकाले इन्टरनेसनल युथ कमिटीद्वारा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्षलाई वर्ल्ड युथ प्राइज 2018 ले सम्मान गरिएको छ। नेपालको संविधानमा युवा मैत्री नीतिहरूको व्यवस्था भई युवा विकासका लागि अनुकूल वातावरण निर्माण भएकाले वर्ल्ड फ्युचर काउन्सिलको तर्फबाट नेपाललाई इन्टरनेसनल फ्युचर युथ पोलिसी सिल्भर अवार्ड 2019 प्राप्त भएको छ। राष्ट्रिय युवा परिषद चाहिँ नेपालको युवाहरूलाई जोड्ने र युवाहरूको सबै कुरालाई बुझ्ने, युवाको सबै थिमलाई बोकेर हिँड्ने चाहिँ एउटा संस्था हो जुन चाहिँ नेपालमा पहिलोपटक स्थापना भएको छ। राष्ट्रिय युवा परिषद चाहिँ टोटल्ली नेपालका 40% भन्दा बढी युवाको अभिभावक, युवाको घर हो। त्यसको ढोका प्रत्येक युवाले ढकढक्याउनुपर्छ। त्यो युवाले ढोका ढकढक्यायो भने हामी मन्त्रालयसम्म पुग्छौँ, मन्त्रालय सरकारसँग पुग्छ, सरकारले ल्याएका सम्पूर्ण कुराहरू युवासँग जोडिन्छ, अनि मात्रै नेपालको समग्र विकास अथवा नेपालीको सम्पूर्ण नेपालीहरूको भविष्य चाहिँ अबका दिनमा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। युवा विकासका क्षेत्रमा राज्य स्तरबाट स्थापना गरिएको संस्था राष्ट्रिय युवा परिषदले आफ्नो स्थापनाको 4 वर्षभित्रै देशव्यापी रूपमा आफ्नो सङ्गठन सञ्जाल फैलाउँदै योभन्दा धेरै वर्षदेखि काम गर्दै आएका सङ्घ संस्थाहरूलाई चाहिँ नि उछिन्दै साझेदारी संस्कृतिको माध्यमबाट इनोभेसन सेन्टर, इन्क्युबेसन सेन्टर, स्टार्टअप सपोर्ट जस्ता कार्यक्रमहरू जोड्दै युवालाई उद्यमशीलता उन्मुख बनाउँदै युथ पार्लियामेन्टका माध्यमबाट नेतृत्व क्षमता विकास गराउने काममा राष्ट्रिय युवा परिषदको अहम भूमिका रह्यो। यसले सरकारबाट प्राप्त स्रोत साधनलाई अत्यन्त मेहनतका साथ सदुपयोग गर्ने काम गरेको छ। 4 वर्षमा यसले युवाहरूको संरचनालाई, सञ्जाललाई देशव्यापी बनाउने काम गरेको छ। यो धेरै राम्रो कुरा हो र यो चाहिँ नि कमै सङ्गठनहरूले, संरचनाहरूले गर्न सक्छ।
यसमा चाहिँ नि युवा परिषदको चाहिँ नि उपाध्यक्षजीको भूमिका ज्यादै राम्रो छ, मैले त्यो सकारात्मक ढङ्गले लिन्छु। राज्यले युवाहरूको क्षेत्रमा काम गर्ने मुख्य राज्यको निकाय यही हो भन्ने ढङ्गले बुझेर यसलाई चाहिँ नि आर्थिक र चाहिँ भौतिक रूपले बलियो बनाउने, यसको चाहिँ नि क्षमता विकास गर्ने र व्यापक युवा क्षेत्रका महत्त्वपूर्ण कार्ययोजनाहरूमा चाहिँ युवा परिषदलाई सामेल गर्ने काम गर्नुपर्छ। त्यसो गर्ने हो भने युवाहरूको क्षेत्रमा राम्रो परिणाम निकाल्न सक्छ। यो 4 वर्ष शुभारम्भ गरिएका कामहरूलाई व्यापकता दिने, 5 पिलरसँग जोडिएका कामहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, शिक्षाको सुदृढीकरणका लागि स्वयंसेवक परिचालन, मूलतः युवा परिचालनको माध्यमबाट सिङ्गो देशलाई एउटा रूपान्तरणको यात्रामा अगाडि बढाउने, सकारात्मक सोच निर्माण गर्ने यसको कामलाई व्यापकता दिने, युवाहरूलाई आवश्यकता अनुसारको परामर्श र उद्यमशीलता विकास र वित्तीय साक्षरताका विभिन्न कार्यक्रमहरूबाट चाहिँ सुसज्जित गर्ने, साक्षात्कार गर्ने र त्यसका निमित्त युवाहरूको अनुसन्धानलाई प्रोत्साहन र उनीहरूका सिर्जनाको सरकारी अपनत्व ग्रहण गर्नको लागि युथ इनोभेसन सेन्टर निर्माण, केन्द्रदेखि प्रदेश तहसम्म त्यसलाई विस्तार र व्यापक बनाउने, त्यसै गरी सरकारी, गैर सरकारी, निजी, सहकारी जस्ता सबै इकाइहरूसँग अन्तर सम्बन्धित रहेर सहकारीको मोडललाई स्थापित गर्ने र कामलाई प्रभावकारी बनाउने र मूलतः सरकारी संस्थाभित्र राष्ट्रिय युवा परिषद, सिटिबिटी र युवा स्वरोजगार कोषलाई इन्टरलिङ्क गरेर युवाहरूको कामलाई, युवाहरूको अवसरलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र युवाहरूलाई युथ पार्लियामेन्टको माध्यमबाट जुन युवा परिषदबाट प्रारम्भ गरिएको छ त्यसको साथै एउटा प्रदेशसम्म पूर्ण रूपमा विस्तार गर्ने र युवाहरूलाई सकारात्मक, स्वयंसेवी र सक्षम र सबल नेतृत्व गर्न सक्ने योग्य बनाउने काममा युवा परिषदको भावी योजना यसैभित्र केन्द्रित हुनेछ। यति बेला हामी जनसाङ्ख्यिक लाभको समयमा छौँ। यो धेरै युवाहरूको सङ्ख्या भएको समयलाई राज्यले सदुपयोग गर्नै पर्छ, तर आम युवाहरूलाई म यही आह्वान गर्छु, अब आफ्नै देश उर्वर छ, कृषिले भरिपूर्ण छ, पर्यटन, जलस्रोत, वन, जडीबुटी तथा खनिजबाट उद्यमका क्षेत्रहरू व्यापक छन्। यिनी क्षेत्रहरूलाई समाएर हामी आर्थिक समृद्धिको सपना देख्नुपर्छ। म विदेश भएका, स्वदेश भएका सबै युवाहरूलाई एकपटक आफ्नो देश बनाउन आह्वान गर्छु। आफ्नो स्थापनाको छोटो अवधिमा नै राष्ट्रिय युवा परिषदले नेपाली युवाहरूका समस्याहरू, सरकार र मुद्दाहरूलाई स्थापित गर्न सफल भएको छ। युवाहरूका समस्यालाई सम्बोधन गर्न, युवाहरूको नेतृत्व विकास गर्न राष्ट्रिय युवा परिषदले विभिन्न रचनात्मक गतिविधिहरू र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सुशासन, विकास र समृद्धि हाम्रो राष्ट्रिय लक्ष्य हो। हामी नेपालीहरूको सामूहिक राष्ट्रिय कार्यभार पनि हो। यही कार्यभार पुरा गरेर देशलाई समृद्ध नेपाल बनाउने, सबै नेपाली जनताका घर आँगनमा सुख समृद्धि पुर्याउने यही सङ्कल्प, यही दृढ अठोटका साथ वर्तमान सरकार काममा केन्द्रित छ। सुशासन, विकास र समृद्धिको मेरुदण्डको रूपमा रहेको युवा जनशक्तिलाई राष्ट्र निर्माणमा परिचालन नगरेसम्म उनीहरूलाई ज्ञान सिपले सुसज्जित गरी श्रम र उत्पादनसँग जोडेर आत्मनिर्भर, स्वावलम्बी र उद्यमी नबनाएसम्म हामीले परिकल्पना गरेको समृद्ध नेपाल बन्न सक्दैन। आगामी दिनमा उपलब्ध स्रोत साधनलाई अधिकतम परिचालन गर्दै हाम्रा युवाहरूमा भएको जोस जाँगर, क्षमता र सृजनशीलतालाई आधुनिक प्रविधिसँग जोडेर देशमा नै रोजगारीको सृजना गर्ने, उद्यमशीलताको विकास गर्नमा जोड दिन आवश्यक छ। यसै गरी विदेशबाट फर्केका नेपाली युवाहरूमा भएको ज्ञान, सिप, अनुभव र पुँजीको सदुपयोग र परिचालनमा पनि त्यत्तिकै ध्यान दिन जरुरी छ। यस दिशातर्फ केन्द्रित भई श्रमको सम्मान गर्दै राष्ट्र निर्माणको महाअभियानमा योगदान पुर्याउनु हुन राष्ट्रिय युवा परिषद आबद्ध सम्पूर्ण युवाहरू, युवा क्षेत्रमा क्रियाशील विभिन्न सामाजिक सङ्घ संस्था र आम नेपाली युवाहरूमा म हार्दिक अनुरोध र आह्वान गर्दछु।